नेपालगंज उपमहानगरपालिकामा सार्वजनिक वित्त व्यवस्थापनमा नागरिक सहभागिता कार्यक्रम सञ्चालन भएको छ युरोपियन युनियन युनिसेफ युएन युएनको सहयोग एवं मित्र समाज र डेक्सको नेपालको संयुक्त सम शंम्य जगतोमा सञ्चालित उक्त कार्यक्रमको प्रभावकारी कार्यान्वयनबारे अभिमुखीकरण गरिएको हो नगर प्रमुख प्रशांत विष्ट उपप्रमुख कमरूद्दीन राई लगायत वडा अध्यक्ष सदस्य र कार्यपालिका सदस्यहरूको उपस्थितिमा आयोजित सार्वजनिक वित्त व्यवस्थापनमा नागरिक सहभागिता सम्बन्धी पालिका स्तरीय अभिमुखीकरण कार्यक्रममा मित्र समाजका टिम लिडर विनय दिल लामाले कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नु भएको थियो कार्यक्रममा बजेट योजना कार्यान्वयन र अनुगमन प्रक्रियामा नागरिकहरूको अर्थपूर्ण सहभागिताले सार्वजनिक सेवाहरूमा पहुँच सुनिश्चितताको विषयमा जानकारी गराइएको थियो कार्यक्रमका का, लागि आज नेपालगंजका दशा ओडा छनौट समेत गरिएको छ जसमा ओडा नम्बर दुई छ नौ एघार चौध पन्ध्र सोह्र बीस एक्काइस र बाइस यो कार्यक्रमका लागि छनौट भएका छन् कार्यक्रम मार्फत अपाङ्गता भएका सीमान्तकृत महिला बालबालिका ज्येष्ठ नागरिक विपन्न वर्गलाई विशेष अभिमुखीकरण गरेर अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनेछ सा। सार्वजनिक वित्त व्यवस्थापनमा नागरिक सहभागिता कार्यक्रम यही वर्षदेखि नेपालगंजसहित देशका पाँचवटा नगरपालिकामा सञ्चालित छ